जुन तपाईले भिडियोको थम्बनेलमा देख्नुभयो त्यस्तै आकर्षक फोटो तपाईले 2 मिनेटमा आफ्नो मोबाइलबाट एडिट गरेर बनाउन सक्नुहुन्छ। सो कसरी बनाउने आजको यो भिडियोमा म तपाईलाई पुरै डिटेलमा बताउने छु। सो यो भिडियोलाई तपाईले सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहोस्। सो मेरो नाम हो सुरेश, तपाईहरु हेर्दै हुनुहुन्छ प्राविधिक सहयोग। आउनुहोस् भिडियो सुरु गरौँ। यसको लागि सबैभन्दा सुरुमा तपाईको मोबाइलमा InstaSqure भन्ने एप्लिकेसन हुनुपर्ने छ र यदि छैन भने तपाईले गुगल प्ले स्टोरमा गएर यो एप्लिकेसनलाई डाउनलोड गर्न सक्नुहुन्छ। त्यसपछि तपाईले यो एप्लिकेसनलाई ओपन गर्नुपर्ने हुन्छ र यहाँनेर ड्रिप भन्ने अप्सन छ, यहाँनेर तपाईले जानुपर्ने हुन्छ र यहाँ क्यामेरा वा ग्यालरीबाट कुनै पनि फोटो लिन सक्नुहुन्छ। म यहाँनेर ग्यालरीबाट एउटा फोटो लिने छु। यहाँनेर एल्बममा र क्यामेराबाट मैले जुन एउटा फोटो खिचेको थिएँ त्यो फोटोलाई म यहाँनेर लिने छु। तपाईले पनि यदि कुनै फोटो खिचेर राख्नु भएको छ भने त्यो फोटोलाई यसरी लिन सक्नुहुन्छ। त्यसपछि यहाँनेर फोटो अपलोड हुँदै गर्दाखेरि अब जब तपाईको फोटो यहाँनेर अपलोड भइसक्छ त्यहाँनेर तपाईको ब्याकग्राउन्ड चाहिँ अलरेडी रिमुभ हुन्छ। त्यसपछि तपाईले यहाँनेर कुनै पनि व्हाइट कलरको लेयर लिन सक्नुहुन्छ र यसलाई तपाईले दुई औंलाले सानो वा ठुलो बनाउन सक्नुहुन्छ। त्यसपछि तपाईले यहाँनेर ब्याकग्राउन्डमा जानुपर्ने हुन्छ र ब्याकग्राउन्डमा तपाईले कुनै पनि कलरलाई लिन सक्नुहुन्छ र त्यसैगरी तपाईले यो फोटोलाई चाहिँ 2 औंलाले सानो वा ठुलो बनाउन सक्नुहुन्छ र यसलाई बीच भागमा मिलाएर कहीँ पनि राख्न सक्नुहुन्छ। त्यसपछि तपाईले राइटको चिन्हमा क्लिक गर्नुपर्ने हुन्छ र यहाँनेर सेभ भन्ने अप्सन हुन्छ, यहाँ तपाईले सेभ टु ग्यालरी गर्नुपर्ने हुन्छ र यो सेभ टु ग्यालरी गर्नेबित्तिकै यो फोटो चाहिँ तपाईको ग्यालरीमा गएर सेभ भइसकेको हुन्छ र त्यो फोटोलाई तपाईले कुनै पनि सोशल मिडियाहरु जस्तै फेसबुक, ट्विटर, इन्स्टाग्राम आदि कुनै पनि ठाउँमा चाहिँ तपाईले यसलाई अपलोड गर्न सक्नुहुन्छ या त प्रोफाइल पिक्चरहरु राख्न सक्नुहुन्छ। यो फोटो एकदम आकर्षक छ र यो अहिले ट्रेन्डिङमा रहेको फोटो पनि हो। सो यसरी तपाईले चाहिँ फोटो बनाउनु। सो कस्तो लाग्यो तपाईलाई आजको यो भिडियो? यदि तपाईलाई साच्चै नै राम्रो लाग्यो भने हाम्रो भिडियोलाई लाइक गरिदिनुहोस् र यदि तपाई च्यानलमा नयाँ हुनुहुन्छ र पहिलोचोटि हाम्रो भिडियो हेर्दै हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरिदिनुहोस् र छेउमा रहेको बेल आइकन दबाइदिनुहोस् ताकि हामीले कुनै पनि नयाँ भिडियो हाल्नेबित्तिकै त्यसको नोटिफिकेसन सबैभन्दा सुरुमा तपाईलाई मिल्न सकोस्। सो यतिन्जेलसम्म तपाईले पनि भिडियो हेरेर साथ दिनुभएकोमा तपाईलाई पनि धेरै धेरै